दलाई लामा। दलाई लामा को आज दुनिया भर में छिछी भइरहेको छ। हरकत पनि छिछी गर्नु लायकको नै गर्नु भएको छ भने छिछी लेदर त हुन्छ दुनिया भरमा। The Dalai Lama is apologizing for this. The Dalai Lama tells a child to suck his tongue. The Dalai Lama is apologizing for what he calls a playful moment. Prima un bacio casto e un abbraccio, poi una lì. अब दलाई लामाको बारेमा यदि तपाईहरुलाई थाहा छैन भने किनभने नेपालीहरुको धेरै याददाश कम हुन्छ, यो दलाई लामा त्यही मान्छे हो जुन मान्छे एउटा स्टेटमेन्टमा भनेको थियो नेपालीहरु स्टुपिड हुन्छन् र गौतम बुद्धको जन्म इन्डियामा भएको थियो, गौतम बुद्ध इन्डियन हुन् भनेर स्टेटमेन्ट दिएको थियो। बुद्ध नेपालीस or Indian? Some Nepalis say Buddha born in Lumbini, so far of Nepal. So Buddha was Nepalis, not Indian. That's nonsense, I think. In ancient time. अब तपाईहरुलाई म त्यो भिडियो देखाउँछु जुन भिडियो आएपछि दुनिया भरमा दलाई लामाको आलोचना भइरहेको छ। भिडियो हेर्नुहोस्। यही भिडियोबाट दुनिया भरमा दलाई लामाको बेइज्जती आलोचना विरोध भइरहेको छ। यो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ कि दलाई लामा त्यो सानो बच्चालाई भन्नु भइरहेको छ सक माई टङ र त्यो बच्चाको किस गरिदिनुहुन्छ। त्यो पनि त्यहाँ क्यामेरा सबै मतलब प्लेटफर्म हुन्छ सोसल मिडियाको सबै क्यामेरा सेमरा र त्यहाँ पब्लिकको बिचमा त्यसलाई बच्चालाई किस गरिदिनुहुन्छ। र तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र च्यानल राम्रो लाग्योमा च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो कस्तो छ त्यो प्रतिक्रिया दिनुहोला, लाइक पनि गरिदिनुहोला। धन्यवाद।